सुनकाण्डमा मुछिएका कृष्णबहादुर महरालाई प्रचण्डको फोन भने निलम्बन गरौँ कि राजीनामा दिनुहुन्छ दशकबिन सुन तस्करी प्रकरणमा पक्राउ परेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरालाई प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल कमल दाहाल प्रचण्डले फोन गरेका छन् प्रहरी नियन्त्रण मे पनि हाल नर्विक अस्पतालमा रहेका महरालाई प्रचण्डले मङ्गलबार फोन गरेका हुन् माओवादी केन्द्रको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसेको बैठकै बिचमा प्रचण्डले महरालाई फोन गरेका हुन् सो क्रममा प्रचण्डले प्रश्न उठिसकेकाले अब के गरौ भनेर महरालाई सोधेका थिए प्रधानमन्त्री जीवले महरालाई फोन गरे आफै राजीनामा दिनुहुन्छ कि निलम्बन गरौं बैठकका सहभागी एक पदाधिकारीले भने यस विषयमा एक घन्टामा मोहराले जानकारी दिने बताउनु भएको छ मोहराको जवाफ आएपछि थप कार्यवाही प्रक्रिया अगाडि बढाउने निर्णय भएको ती पदाधिकारीको भनाइ छ प्रधानमन्त्री प्रचण्ड मंगलबार प्रतिनिधि सभाको प्रश्नोत्तर कार्यक्रममा सहभागी हुने भएकाले थप छलफल गर्न नभइएको र अर्को बैठकबाट सुनिर्णय लिने बैठकपछि प्रवक्ता अग्नि सापकोटाले बताए उपाध्यक्ष मोहराको बारेमा धेरै राम्रोसँग छलफल भइरहेको छ हरेक बाटाबारे गम्भीरतापूर्वक छलफल भइरहेको छ उनले भने आज निर्णय भएको छैन अर्को बैठकबाट निर्णय हुन्छ बैठकमा केही नेताहरूले सुन तस्करीमा मुछेका महरालाई निलम्बन गर्नुपर्ने माग गरेका थिए प्रचण्डले पनि महरालाई बचाउने पक्षमा आफू नभएको र रा राज्यले गरेको छानबिन प्रक्रियामा सहयोग गर्ने बताएका थिए यद्यपि निलम्बन गर्ने विषयमा महराको प्रतिक्रिया आएपछि मात्रै छलफल गरेर कारवाही प्रक्रिया अगाडि बढाउने निर्णय भएको हो महरा अहिले नर्विक अस्पतालमा भर्ना भएका छन् उनले आफूले विभिन्न आठ प्रकारका औषधि खाँदै आएको र स्वास्थ्य अवस्था ठिक नभएकाले अस्पतालमा बस्नुपर्ने आवश्यकता रहेको अदालतमा बताएका थिए सोही अनुसार काठमाडौँ जिल्ला अदालतले उनलाई अस्पताल बस्न दिन आदेश दिएको थियो प्रतिनिधि सभाको पूर्व सभामुख सभामुखसमेत रहेका महरा सुन तस्करी प्रकरणमा मुछिएपछि सोमबार रूपन्देहीबाट पक्राउ परेका थिए पक्राउ परे, परे लगत्तै यति एयरलाइन्सको जहाज मार्फत काठमाडौँ ल्याएर अदालतमा उपस्थित गराएर उनीमाथि अनुसन्धान गर्न सिआइबीले चार दिनको म्याद दिएको छ तर न्यायाधीश दुर्गा प्रसाद खनालको इजलासमा मोहराले आफूमा मस्तिष्क सम्बन्धी घाँटीको क्यान्सर सम्बन्धी समस्या रहेको भन्दै सोही सोही अनुसार सोही अनुसार आठ प्रकारको औषधि खाने गरेको बताएका थिए अदालतले अस्पतालमा उपचार गराउन आदेश दिएको थियो सुन तस्करी प्रकरणमा मुछिएका मोहरा प्रहरीको निगरानीमा रहँदै आएका थिए भने रोल्पा हिँडेका भनिएका उनलाई भैर हावाबाट पक्राउ गरिएको थियो गत आइतबार उप प्रधान एवं गृह मन्त्री रवि लामी छानेले नेकपा माओवादी केन्द्रका नेता समेत रहेका सहित निजामती तथा प्रहरी कर्मचारीलाई तत्काल कार्यवाही गर्न निर्देशन दिएका थिए गृह सचिव एक नारायण अर्याल प्रहरी महानिरीक्षक वसन्त कुवर र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागका प्रमुख श्याम गेवालीलाई सुन तस्करी नियन्त्रण सम्बन्धी जाँच बुझ आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न आग्रह गर्दै सो निर्देशन दिएका थिए भेप्र भेप प्रकरणमा मोहरालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गर्नुपर्ने सुनको अवैध पैठारी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको निष्कर्ष छ मोहराका छोरा राहुल सो मुद्दामा अहिले पनि थुनामा रहेका छन् भेप प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले राहुल विरुद्ध सङ्गठित तस्करी गरेको आरोपमा अनुसन्धान गरेको थियो माओवादी नेता मोहरा साढे दुई वर्ष अघि पनि बलात्कार आरोपमा पक्राउ परेका थिए सो मुद्दामा भने उनले सफाई पाएका थिए तर अहिले पुनः सुन तस्करी मुद्दामा पक्राउ परेका छन्